प्रत्येक वर्षको भाद्रकृष्ण औँसीका दिन घर घरमा कुश भित्राउनुका साथ बुबालाई विभिन्न परिकार खुवाएर कुसे औँसी अर्थात बुबाको मुख हेर्ने दिन मनाउने गरिन्छ। धार्मिक परम्परा अनुसार कुसे औँसीका दिन छोराछोरीले आफ्ना बाबुलाई मनपर्ने खानेकुरा, फलफूल, मिठाई खुवाएर तथा कपडा उपहार दिएर सम्मान आदरभावका साथ मुख हेर्ने चलन छ भने बुबा नहुनेहरूले विभिन्न तीर्थस्थलहरूमा पुगेर बाबुका नाममा तर्पण र श्राद्ध गरी सिद्धादान समेत गर्ने गर्दछन्। कुसे को दिनमा विशेष गरी उत्तर गया भनेर चिनिने गोकर्णेश्वर मन्दिरमा श्राद्ध गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। प्रत्येक वर्ष भाद्रकृष्ण औँसीका दिन भारतबाट समेत हजारौं भक्तजन पितृ तृप्तिको कामनाले गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा आउने गर्दछन्। विशेष गरी कुसे औँसीको दिन कुशको पूजा आराधना गरी भित्राइने दिन भएकाले वर्षभरिका 12 औँसी मध्ये आजको औँसीलाई कुसे औँसी भन्ने गरिन्छ। कुसे औँसीलाई पितृ कार्यका निम्ति अत्यन्त उत्तम तिथि मानिन्छ। ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घर घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक ग्रन्थदेखि लिएर पौराणिक ग्रन्थमा समेत कुशको महत्वबारे वर्णन गरिएको छ। हिन्दू धर्ममा कुशलाई भगवान विष्णुको प्रतीक पनि मान्ने गरिन्छ। त्यसैले यस सोतला शिविरमा पर्खेर बसिरहनु भएको छ। कृपया जहाँ भए पनि तपाईँ यस सोतला शिविरमा सम्पर्क गर्नुहुन। कुसे औँसीका दिनमा जीवित बुबालाई मिठो मसिनो खान दिएर र दिवंगत पिताका नाममा तर्पण श्राद्ध र सिद्धादान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।